शनिबार चाहिँ सकेसम्म घरबाट निक्लिनु नपर्यो हुन्थ्यो जस्तो लाग्छ, तर मलाई मात्र लागेर भएन, केटाहरूलाई पनि लाग्नु पर्यो। केटाहरूले चाहिँ प्लान बनाएर रहेछन् आज राइड जाने। एकदमै ढिलो कल गरेको थिएँ, 11:30 अहिले नै बजिसक्यो, 11:15मा भेट्ने भनेर चाहिँ भन्दै थियो केटाहरूले। सब केटाहरू चाहिँ जबले गर्दा बिजी छन्, त्यो हुनाले चाहिँ स्याटरडे प्लान गरे होला सायद। आजको राइड प्लान चाहिँ मेरो साथी सञ्जीव, स्कुल फ्रेन्ड हो मेरो, उसले गरे हो, त्यही प्लानलाई फलो गर्दैछौँ आज हामी। आजको राइडको चाहिँ स्पेसिफिक डेस्टिनेसन छैन, हामी सिन्धुली साइडतिर जाने त्यो चाहिँ कन्फर्म छ। यसो केटाहरूसँग भेटघाट पनि हुन्छ अनि एउटा सानोतिनो राइड पनि हुन्छ भन्ने उद्देश्यले चाहिँ आज हामी जाँदैछौँ। केटाहरू चाहिँ पार्टमा छुटेर बसेका छन्, कोही यता गठा गर्छन्, कोही राधे छन्, सबजना बटुलेर कुन बेला हिँड्ने त्यो चाहिँ थाहा छैन। साइकल हो तेल चोर राजुलाई भोट हालौँ, पेट्रोल पम्प। राजु के छ त, अब भरिन्छ त मेरो नि। खोइ त समीर, खोइ त फोन गर्दै थियो त, सामान किन्न हिँड्ने अरे। मैले भने नि त त्यसले त्यस्तै गर्छ भनेर। अनि के भन्ने थियो, बिएसएसनिर छु भन्दै थियो त त्यो, खोइ त त्यहाँ आएर मलाई भेटेर ऊ सामान किन्न गएर सामान पुऱ्याउनु गएको के बाइकमा कि हिँडेर? हिँडेर। ओ यो हो नि त नि राइडर भनेको त। ओ बाहिर चाहिँ नहाल नि फेरि, भयो राजु भयो। राजुको धेरै के सकिँदैन। आजको हाम्रो राइड प्लान चाहिँ हाम्रो सञ्जीवले गरेर, तिम्रो फेस देखाइदिउ न। राइड प्लान गर्ने मान्छे उयो होइन, अनि उसँग बाइक पनि छैन। ल राजु बाई बाई। सो यहाँबाट चाहिँ मैले सञ्जीवलाई पिकअप गरेँ, अरू केटाहरू चाहिँ यता राधेमा वेट गरिरहेछन्। के छ सर? साइडमै बसिरहेको, फेरि मलाई छुट्लास 3 वर्ष पुग्छ होला है यतिले, नपुग्यो भरौँला। 40 दिन्छ हाइवेमा त, यता सिटीतिर चाहिँ 36-37 दिएर हुन्छ। राम्रै हो यहाँदेखि पोखरा गएर लङ भिलेज फर्किँदासम्म पनि पेट्रोल मजाले 3 बार बाँकी थियो क्या अझै। चलाउँदा पनि त त्यस्तो राम्रो नै चलाउँछ, ठिकठाक। त्यति राम्रो चलाउन आउँदैन, त्यो भएर बिस्तारै चलाउँछु, त्यो भएर बच्छ अलि। साथी कति ढिलो गरेको यार, सब आइपुग्यो अहिले। ओ सर के छ सर? एकदम पेट्रोल हाल्नुपर्छ, केटाहरू कुराकुरी भयो है। ठिक छ ब्रो। हावा नभएर हावा हाल्न गइरह्यो भने तिमीले गरेर सञ्जीवको फेर्नेस गइसक्यो यहाँ। चलाएर हो भाइ, होइन उसले चलाएर। अझ ट्राफिक पनि एकदमै धेरै छ। सो फाइनल्ली 12:15मा चाहिँ हाम्रो राइड स्टार्ट भयो। प्लानिङ चाहिँ केटाहरूले दियोस् 10-11 बजीदेखि गर्दै थियो। यो टिमसँग चाहिँ अहिलेसम्म म राइडमा गएको छैन, फर्स्ट टाइम हो। गर्मी एकदमै धेरै छ, तर कुन बेला पानी पर्छ भनेर चाहिँ थाहा छैन। फेरि भर्खरै हामी साँगा कट्यौँ, बडो जाम थियो आज। जाम चाहिँ किन भएर छ भने एउटा गाडीको टायर पङ्क्चर भएर छ, त्यो पङ्क्चर बनाउनु लाग्दा बोथ साइडबाट गाडी पास हुन पाएन छ, त्यो हुँदा चाहिँ ठुलो जाम पऱ्यो त्यहाँ। केटाहरू अघि आएर 2-3 निन्द्रा सुतिसके जस्तो छ। होइन होला, एकछिन भयो होला। कहाँ राइडरहरू त चार आउँछन् नि। सब हाम्रै केटाहरू यहाँबाट अलिकति तल पुगिन्जेलसम्म चाहिँ साँगुरो बाटो छ, त्यहाँसम्म चाहिँ अलिक बिस्तारै नै जानुपर्छ।
राइट नाउ अहिले चाहिँ हामी यो गोरे पार सिन्धुली भन्ने ठाउँमा छौँ। केटाहरू एक दुईजना चाहिँ पछाडि नै छन्, उनीहरू कुरिरहेको छन्। हामी कति किलोमिटर आयो होला अहिलेसम्म? होइन कसैले हाले होइन? हेर त सागाबाट मान्छे नै ट्रिपमा हो क्या। सागाबाट 74 ठिकै हो। आजको राइड चाहिँ एकदमै सर्ट नोटिसमा फिक्स भएको राइड हो। लगभग कति 10 बजीतिर यसले मलाई फोन गरेर ल भाइ सिन्धुलीतिर चाहिँ निक्लिँदै गरेर म आउँछु, खाना खाँदै गरेर मैले खाना पनि खाएको थिएँ आज। यति सर्ट नोटिसमा चाहिँ अबदेखि प्लान नगर होइन। यो सर्ट नोटिसमा भएको भएर चाहिँ ढिलो हिँड्नु पऱ्यो। ढिलो हिँडेको कारण चाहिँ अब हामी आउने र फर्किनेको मात्र काम भयो क्या। बिचमा अब बस्ने कतै चिल गर्ने त्यो चाहिँ केही पनि भएन। जस्ट राइड हो भने चाहिँ राइड जाने फर्किने त्यति मात्र भयो। प्लानर यस्तो भएपछि अलिकति गाह्रै हुँदो रहेछ है। तर पनि ठिक छ, अब यो फर्स्ट टाइम भयो नि त सँगै। नेक्स्ट टाइम चाहिँ अब अलिक राम्रो प्लान गर्छ नि होइन एकदम। ल गाइज अब बिस्तारै जानुपर्छ अघिको जस्तै। तर यो ठाउँ चाहिँ साह्रै गर्मी हुने यार। अब कुदाउन्जेल त ठिकै हुने, अब रोकिसकेपछि चाहिँ लास्टै गर्मी हुने यार।
ठ्याक्क घाम आँखामै पर्ने चलाउनै अप्ठ्यारो हुने यार यतिखेर चाहिँ। अब हामी चाहिँ आज टाइममै निस्किने भनेर निस्केको हो। अब यताउति केटाहरूलाई कुर्दै त्यही त हो नि, जसको ग्रुपमा पनि एक न एकजना ढिला गर्ने साथीहरू भइहाल्छ। हाम्रोमा चाहिँ एकजना होइन, अलि 2-3 जनै छन्। धुलो उडाउँदै आयो गाडी, रोडको बाटोमा धुलो उडाउँदै, ट्याक्सी उडाउँदै। यो बाटोमा चाहिँ अस्ति पुरै त्यो माथिबाट पहिरो आएर चाहिँ बाटोभरि लेदो थियो। अहिले चाहिँ त्यो सफा गरेर यतिसम्मको चाहिँ बनाएछ, तर पनि अझै धुलोहरू छ यार। ओहो हुस्सु लाग्यो है गाइस, सदाबार लाग्ने हुस्सु हो यो चाहिँ काठमाडौँमा। पेट्रोल हाल्ने हो त? खतरै भिज्ने रहेछ यार। बाको घर पनि आउँछ। ज्योति विकास ब्याङ्कको एड गर्दैछ मिल्केले। हो यो धरको के त बाबु? यो बाटो, यो बाटो ए बाइक गुडा ए त्यसले खिच्ने? हजुर, त्यसले खिच्ने यहाँ देखाउने। ए यस्तो टेक्निक